दर्शकवृन्द पर्सा यसरी लिएर हिँडिसक्नु भएको छ र फल अब एक वर्षको बसाइपछि एक वर्षको यो कारागारको बसाइ पछाडि आफ्नी बहिनी र गाउँका आफ्ना समकालीन साथीहरूसँग फल शाहको यो आगमन भएको छ र जेलबाट मुक्त भएपछि फल शाह उल्लास र उत्साही मुडमा हुनुहुन्छ। फल शाह यी यसरी जेल मुक्त हुनुभएको छ र फल शाह यतिखेर दर्शकवृन्द यतिखेर काराकाल देख्दैन, यहीँ ठिक हुन्छ, यहीँ ठिक हुन्छ। आइसक्नु भएको छ र पल शाह अब आइसक्नु भएको छ। यहाँ सबै आफन्तजनहरू अति उत्साह र खुसीमा हुनुहुन्छ। उहाँले हात हल्लाएर सबैलाई पल शाहले आज कस्तो लाग्यो आज पलजी? हजुर खुसी लाग्छ, आज फाइनली आज एक वर्ष पुरा भएको छ होइन। हजुर अनि सम्पूर्ण तनहुँवासीलाई धन्यवाद दिन चाहन्छु अहिले र सम्पूर्ण नेपाल रहनु नै जति हुनुहुन्छ नेपालीहरू सबैलाई सबैलाई धन्यवाद उहाँहरूको प्रार्थनाको लागि। थ्याङ्क यू दर्शकवृन्द, सबै तनहुँवासीलाई धन्यवाद र सम्पूर्ण संसारकर्मीलाई उहाँले धन्यवाद दिनुभएको छ। फ्यानहरू एकदम फ्यानहरू समाइरहेका छन् र यतिखेर पल शाह यहाँबाट केही बोल्दै हुनुहुन्छ र हामी यतिखेर उहाँको बहिनी भक्कानी भएको छ, उहाँका साथीहरू र सबैलाई उहाँले धन्यवाद दिनुभएको छ। पल शाहले यतिखेर पल शाह छुटेपछि सबै सबै देशवासी जनता विश्वभरिका जनता यहाँका प्रहरी कार्यालयमा काम गर्ने सबै कर्मचारी सबैलाई उत्तिकै धन्यवाद दिनुभएको छ र अब यो एक वर्षको बसाइपछि हिँडेरै जाने हिँडेरै जाने हिँडेरै हिँडेरै जाने एकछिन हिँड्ने हिँड्दा केही हुन्छ क्या वास्तवमा नि? हामी यत्रो छौँ फेरि बाहिरको मन दुखाउला र पल शाह यतिखेर उहाँ हिँड्ने मोडमा हुनुहुन्छ, अलिकति हिँडाइदिनु उज्यालो नहुँदैबाट बसिहान् कि फेरि होइन ऊ त्यहाँसम्म त हिँड्नै पर्छ क्या उसलाई दाङबाट ल्याएपछि म त्यसलाई बोलाम पर्दैन कि सबै हेर्नुहोस् त दर्शकवृन्द हजारौँ हजार क्यामेराहरू तेर्सिएका छन् र मेरो बहिनी रोशन पल शाह पल शाह निकै मुस्कानमा हुनुहुन्छ हेर्नुहोस् त सारा जनताहरू यस्तो छन् खै खै नै नै बाटोमा गोला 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 घेरा बनाउनु म हटाउँदै हिँड्छु क्या यहाँ यहाँ नि अलिकति हटाउनु त अलिकति हट्नु है
يا مانتي هيك مانتي هيك Thank you.
Exactly.